उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा जुनसुकै राजनीतिक दल परिवार तथा ओहदाका व्यक्ति संलग्न भए पनि कारवाही गरिने प्रष्ट पार्नु भएको छ। शनिबार काठमाडौँको गोकर्णेश्वर जगटोल स्थित राष्ट्रिय शहीद तथा शान्ति उत्थानमा आयोजित कार्यक्रममा श्रेष्ठले वर्तमान सरकारले सुशासनलाई पहिलो शर्त बनाएको भन्दै भ्रष्टाचारमा संलग्न जो सुकैलाई पनि कारवाही गरिने प्रश्न पार्नु भएको हो। उप प्रधानमन्त्री श्रेष्ठले सुशासन बिना समृद्धिको यात्राले फर्को मान्न नसक्ने बताउनुभयो। त्यस्तै उहाँले मुलुकमा सुशासन स्थापना गर्न सरकारले चालेको भ्रष्टाचार विरुद्धको अभियानमा सबैको साथ आवश्यक रहेको जिकिर गर्नुभयो। अहिले सरकारले चालेको भ्रष्टाचार विरोधी अभियान, ठगी विरोधी अभियान, जो संगठित अपराधहरू देशमा जनतालाई चुस्ने, राज्यलाई चुस्ने भइराखेका छ, त्यस सन्दर्भमा चालिएको अभियानलाई सबैको सहयोगको अपेक्षा गर्छु। आम जनताको समर्थन छ, देखिएकै छ। युवाहरू त उत्साहित भएर अब देशमा केही हुन्छ भनेर आशावादी बनेका छन् र समाजमा एउटा आशा पैदा भएको छ, त्यो धेरै राम्रो पक्ष हो। तर कता कता यसले चाहिँ ककलाई तान्ने हो भनेर अनि विभिन्न त्यान्द्रहरू जोडेकाहरू कराउँछन् भने त्यसप्रति हामी सचेत हुनुपर्छ। त्यसले सरकारको यो दिशालाई विश्राम दिँदैन, कसैले नसोचे हुन्छ। भ्रष्टाचार विरोधी अभियान, व्यथिति विरोधी अभियान, ठगी विरोधी अभियानलाई हामीले रोक्न सक्दैनौँ, त्यो कृपा कसैप्रति हामी गर्न सक्दैनौँ। जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै परिवार र घरानाको होस्, जुनसुकैको नाता सम्बन्ध होस्, जुनसुकैको साथी सङ्गी होस्, जुनसुकैले पैसा दिएर आफ्नो धानिएको होस्, ती कसैसँग सरकारलाई मतलब छैन। जो अनुसन्धानको आधारमा दोषी देखिन्छ, अपराधी देखिन्छ, उनीहरूलाई कानुनको दायरामा ल्याइनेछ। जो निर्दोष छ उनीहरूलाई शिर ठाडो पारेर यो देशमा बाँच्ने, स्वतन्त्र नागरिकको बाँच्ने हामी अवसर दिनेछौँ। हामी निर्दोषको सम्मानमा कहीँ आँच नआओस्, निर्दोषलाई कसैले तान्ने काम नहोस्। आनन्द साथ हाम्रा त दिन आए, यो देशमा सङ्घर्ष गरेर यो परिवर्तन ल्याएको त बल्ल हामीले आनन्दको सास फेर्न पायौँ भने वातावरण, ती सारा जनता जो निर्दोष छन्, ती सारा नागरिक समाज जो निर्दोष छन्, ती सारा कर्मचारी वा सुरक्षाकर्मी वा राजनीतिक पार्टीका नेताहरू जो निर्दोष छन् तिनलाई अवसर दिनुपर्छ। जो अपराधी छन् तिनले त सजाय पाउनै पर्छ। यो समृद्धिको यात्रालाई अब पनि रोकिरहने हो भने देशमा गम्भीर गत्यावरोधको स्थिति पैदा हुन्छ र त्यसले देशलाई राम्रो गर्दैन, अराजकता र असफलताको दिशातिर हाम्रो देशलाई लैजान्छ। त्यो अवसर अब हामीलाई छैन, अब एक दुई वर्ष हेर्दै जाउँ त भन्ने अवसर छैन। हामीले सुशासन स्थापित गर्न प्रभावकारी कदम चाल्नै पर्छ। जो सुरुवात गरिएको छ त्यसलाई टुङ्गोमा पुर्याउनै पर्छ र नेपाललाई समृद्धिको यात्रामा फड्को मार्नै पर्छ। त्यसको निम्ति सबैलाई म सहयोगको निम्ति अपिल पनि गर्न चाहन्छु। भ्रष्टाचार र कमिसनले जरा गाड्दा राजनीतिक परिवर्तनपछि समृद्धिको यात्राले गुणस्तरमा फड्को मार्न नसक्ने उल्लेख गर्दै उप प्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारले देशलाई बर्बाद बनाएको बताउनुभयो।